Okay, today discuss about the simplify page number 66 uh, fraction को हामी यसभन्दा पनि पहिला हामी 1 2 3 सम्म नै गरेका थियौं 3 को आज हामी यीदेखि गर्छौं र त्यो सिम्प्लिफाई हो क्वेशन नम्बर 3 एक्सरसाइज 4.1 को यो कुन एक्सरसाइज को त एक्सरसाइज 4.1 को हामी के सिक्छौं त सिम्प्लिफाई कसरी गर्ने फ्र्याक्सनहरुको सिम्प्लिफाई कसरी गर्ने भन्ने हामी यो लेक्चरमा हामी कम्प्लिट गर्छौं र क्वेशन नम्बर 3 को म ई नम्बर लिन्छु ए बी सी र डी सम्म मैले कसरी गर्ने भने ए नम्बर गरिदिन्छु ए नम्बर गरिसकेपछि तिमीले सी बी सी र डी गर्न सक्छौ त यसपछि हामी अब यसै क्वेशनको क्वेशन नम्बर डी ई नम्बर गर्छौं हामी र ई मा के छ भने हेर्छौं हामी ई मा के छ क्वेशन नम्बर ई मा छ हाम्रो 1 by whole number 1 and 3 by 5 plus 2 whole number 1 by 4 minus 1 whole number 3 by 10. This is the questions. How to simplify this question? Here is a plus and other is minus. The first we here is the mixed fraction. Here is also mixed fraction. This is also mixed fraction. So first we convert mixed fraction into improper fraction. हामी दिएको mixed fraction लाई के गर्छौं भने improper fraction मा चेन्ज गर्छौं र यसलाई हामी कसरी चेन्ज गर्न सक्छौं भने नि first copy the questions 3 by 5 plus 2 plus 1 by 4 minus 3 by 10. This is the questions. Now change into improper fraction. Improper means यो दुवै मल्टिप्लाई गर्ने डिनोमिनेटर र होल नम्बरलाई मल्टिप्लाई गर्ने र न्युमरेटरमा गएर प्लस गर्दिने यो कसरी गर्छ भने 1 into 5 गर्छौं 1 into 5 plus 3 by 5 plus 2 into 4 plus 1 भनेको 2 into 4 plus 1 by 4 minus 3 1 into 10 1 into 10 plus 3 by 10. त यो किसिमले हामी के गर्न सक्छौं भने नि यो क्वेशनहरु हामी पहिला इम्प्रोपर फ्र्याक्सन मा चेन्ज गर्ने र इम्प्रोपर फ्र्याक्सन मा चेन्ज भएपछि हामी यसको LCM लिन्छौं त how much comes 1 into 5 plus 3 8 upon 5 plus 2 4 8 plus 1 9 upon 4 minus 1 is to 10 1 into 10 equal to 10 10 plus 3 13 upon 10. Now this is the improper fraction and the mixed fraction change into improper fraction. Now take the LCM. We can take all the LCM. Okay, what is the LCM comes you can take in rough 5 4 and 10 it goes by first 2 5 2 and 5 then also it goes by 2 5 1 and 5 then it goes by 5 5 1 1 and 1 then it becomes how much the LCM becomes 2 into 5 then it comes 20 comes. How much comes 20 comes it means we should make all this denominator 20 to add or subtract the given fraction. Now take the LCM. What is the LCM comes 8 into 5 into अब 5 मा कतिले मल्टिप्लाई गरे भने 20 आउँछ किनभने LCM हाम्रो कति छ रे LCM भनेको हाम्रो 20 छ भने हामीले यहाँ सबैको डिनोमिनेटरलाई 20 बनाउनु पर्छ अब 20 बनाउनु पर्छ भने 5 मा कतिले मल्टिप्लाई गर्नु पर्छ 4 ले त माथि पनि हामी के गर्छौं 4 ले मल्टिप्लाई गर्छौं प्लस 9 by 4 9 by 4 4 into 5 into 5 तल 5 ले गरे माथि पनि 5 ले गर्छौं minus 13 by 10
अब 10 लाई 2 ले मल्टिप्लाई गरे भने कति आउँछ 7। अब हाम्रो कति हुन्छ भने 8 4 जा 32 अपन 20 प्लस 9 5 जा 45 20 माइनस 26 अपन 20। अब हेर्ने सिम्प्लिफाई भनेको हामी के भन्छ भने सिम्प्लिफाई भनेको के गर्नु छ भने सबभन्दा पहिला हामी यसलाई एड गर्छौं त्यसपछि माइनस गर्छौं। माइनसको पनि साइन छ प्लसको पनि साइन छ। त तीनवटा छ भने ठ्याक्कै कुनै दुईवटा प्लस हुन्छ किनभने सब्ट्र्याक्सन जहिले दुईवटा टर्ममा हुन्छ तीनवटा टर्ममा हुँदैन कहिले पनि हुँदैन। त तीनवटा टर्म छ भने तिमीले के बुझ्नुपर्छ दुईवटा टर्म कुनै प्लस हुन्छ। अब कुन कुन प्लस हुन्छ त्यो हेर्नुपर्छ हामीले। अब कुन कुन प्लस हुन्छ यो माइनस साइन छ यो प्लस साइन छ यो पनि प्लस साइन छ यहाँ केही छैन भने प्लस हुन्छ। त यो दुवै प्लस छ भने एड भइहाल्छ यसलाई छुट्टै गरिदिने। त यो एड छ भने यसलाई हामी एलसीएम लिएर के हुन्छ गर्न सक्छु म वा डाइरेक्टली एलसीएम लिए पनि हुन्छ। जस्तै माने तिमीले यसले एसटी पनि गरे हुन्छ डाइरेक्टली। अब एलसीएम 20 लिने टेक वन डिनोमिनेटर because all denominator are same. Now write of 32 then here plus here and plus 45 minus 26. Now here is minus, here is plus, here is plus. Then you should write here plus plus add. Now दुवै प्लस लाई के गर्दिने त एड गर्दिने कति हुन्छ त्यसको 4 plus 3 7 2 plus 5 77 minus 26 by 20. Now subtract this. सब्ट्र्याक्ट गर्ने कसरी आउँछ भने मैले यो दुवैलाई प्लस गरे किनभने दुवै सेम साइन थियो यहाँ पनि प्लस साइन छ यहाँ पनि प्लस साइन एड हुन्छ। त्यसपछि लास्टमा दुईवटा टर्म आयो अब एउटा माइनस छ एउटा प्लस छ भने सब्ट्र्याक्सन हुन्छ। माइनस साइन इज ग्रेटर। कति हुन्छ त 77 बाट घटायो भने कति आउँछ 1 and 51 by 20. This is a improper fraction. So improper fraction जहाँ पनि हुन्छ तिमी उसलाई मिक्स फ्र्याक्सनमा चेन्ज गर्न सक्छौ। यसलाई डिभाइड गर्दिने डिभाइड गर्दाखेरि कति आउँछ भने 2 आउँछ अनि 11 by 20 हुन्छ। यो कसरी आउँछ भने सिकिसकेका छौ कसरी गर्ने भनेर 6 क्लास 7 6 मा पनि सिकेका छौ। यो इम्प्रोपर फ्र्याक्सन हरेकलाई चेन्ज गर्न यस्तो मिल्दैन मात्र इम्प्रोपर माथि ठुलो भएमा मात्र चेन्ज गर्न मिल्छ। माथिको यदि नम्बर कम छ भने न्युमरेटर सानो छ भने यसलाई मिक्स फ्र्याक्सनमा चेन्ज गर्न मिल्दैन। त हामी यसरी के गर्न सक्छौं त यो जति पनि सिम्प्लिफाई छ फ्र्याक्सनको यसरी गर्न सक्छौं। सिम्प्लिफाई भन्ने बित्तिकै हामी सिम्प्लिफाईको ल युज गर्ने हो। फर्स्ट एडिसन फर्स्ट डिभाइड त्यसपछि हाम्रो मल्टिप्लिकेसन हुन्छ त्यसपछि हाम्रो के हुन्छ त एडिसन हुन्छ त्यस लास्टमा गएर सब्ट्र्याक्सन हुन्छ। हामी लास्टमा गएर सब्ट्र्याक्सन गर्यौ यति आयो। अब यो आइसकेपछि यसलाई पनि हामी के गर्छौं भने नि यति छोडे पनि हुन्छ या यसले तिमी झन् के गर्न सक्छौ मिक्स फ्र्याक्सनमा चेन्ज गर्न सक्छौ। यो तर हरेक फ्र्याक्सनको मिक्स फ्र्याक्सन हुँदैन इफ दिस फ्र्याक्सन इज इम्प्रोपर फ्र्याक्सन। किनभने यहाँ यदि तिम्रो 5/20 भयो हुँदैन डिभाइडै जाँदैन अब पोइन्टमा आउँछ त्यो। त त्यही भएर हामीले के गर्छौं माथिको यदि इम्प्रोपर फ्र्याक्सन दिएको छ भने त्यसलाई मिक्स फ्र्याक्सनमा चेन्ज गर्ने। दिस इज द फाइनल एन्सर। यसरी हामी के गर्न सक्छौं त क्वेशन नम्बर 3 को बी ई एफ जी यहाँ जति पनि छ हाम्रो यो गर्न सक्छौं। एउटा क्वेशन अरु म गर्दिन्छु यसैको। ओके दिस इज द अनदर क्वेशन्स this is another question and this question is also in the form of mixed fraction. Similarly the previous questions we should first convert this in the improper fraction. First copy the questions 5/3/4 minus 2 5/8 minus 1 7/12. This is the in the form of mixed fraction and this simplify. First we convert into the given fraction into improper गर्नको लागि हामी के गर्छौं भने नि 5 र 4 लाई मल्टिप्लाई गरेर 3 के गर्छौं त प्लस गर्छौं। फेरि यो होल नम्बर र यो डिनोमिनेटर मल्टिप्लाई हुन्छ माथि गएर 5 सँग के हुन्छ त प्लस हुन्छ। फेरि यो होल नम्बर यो नम्बर मल्टिप्लाई हुन्छ
अनि माथि गएर के हुन्छ त प्लस हुन्छ कसँग 7 सँग 5 सँग प्लस हुन्छ 3 सँग प्लस हुन्छ अब हामी यसलाई गर्छौं कसरी गर्छौं भने 5 into 4 plus 3 is 4 minus 2 into 8 2 into 8 then you can write here 2 into 8 plus 5 by 8 minus 1 into 12 plus 7 by 12. Now you can do here 5 4s are 20 20 plus 3 23 by 4 minus 2 8 is 16 plus 5 21 by 8 minus 1 is to 12 12 plus 7 19 19 upon 12. Now here is the denominator is not same, so we should take LCM. What is the LCM? Look here, 4 8 and 12. 2 to the 4 4 and 6 and it becomes 1 2 to the 4 2 3 the 6. Now this is the prime number. यसलाई छोडे पनि हुन्छ प्राइम नम्बर आएपछि छोडिदिए पनि हुन्छ त यसरी अब तिमीले गर्न सक्छौ भने 2 वा 3 हुन्छ यसलाई पनि गरे भने 1 1 and 3 then 2 to the 4 4 to the 8 8 3 the 24 that is LCM how much comes 24 then you should make all denominator here 24 then you can write 23 by 4 4 मा अब कतिले मल्टिप्लाई गर्यो भने 4 मा कतिले मल्टिप्लाई गर्यो भने यो 24 आउँछ त 4 6 जा 24 write 24 minus 21 into 8 3 जा 24 then up also 3 19 into 2 and 12 into 2 12 to the 24 so we should also do the numerator multiply by 2. It comes here now. Now it becomes 6 3 is 18 carry over 1 6 2 is 12 12 plus 1 3 138 and then 4 6 is 24 minus 3 1s are 3 63 by 24 then 19 2s are how much 18 9 2s are 18 get carry over 1 2 1s are 2 plus 3 38 by 24 now all the denominator are same then you can subtract or add any fraction now take one denominator 24 now write the numerator 138 minus 63 here is 38 फेरि म भन्छु यो हाम्रो सिम्प्लिफाई हो दुई वा दुईभन्दा बढी टर्महरु साइनहरु जब युज हुन्छ त्यसलाई हामी सिम्प्लिफाई भन्छौं र सिम्प्लिफाईमा हामी के गर्छौं भने नि सबभन्दा पहिला यदि प्लस माइनस छ भने त्यहाँ पहिला एड गर्छु यदि एड गर्ने खालको छ भने तीनवटा टर्म छ भने त्यहाँ मात्र प्लस साइनको साइन छ भने प्लस र माइनसको साइन छ भने त्यहाँ अवश्य नै के हुन्छ भने दुईवटा टर्म कुनै प्लस हुन्छ अब कुन दुईवटा टर्म प्लस हुन्छ हेर्ने सेम साइन भए पनि अब हेर्ने यो पनि माइनस यहाँ प्लस छ भने त प्लस एउटै छ माइनस सेम साइन भनेको माइनस प्लस भने दुवैले एड गर्दिने साइन तर के रहन्छ माइनस रहन्छ त मैले के गरे सबभन्दा पहिला एडिसन गर्छु म र एडिसन हाम्रो 138 साइन माइनस दुईटा छ भने माइनसै रहन्छ अब दुवैले एड गर्ने कति हुन्छ 3 plus 8 11 को 1 carry over 1 6 3 plus 9 6 plus 3 9 6 plus 3 9 9 plus 1 101 by 24 then it becomes how much 7 7 and 3 37 by 24 comes then it becomes when you can change in the improper mixed fraction this is the improper fraction then we should change in mixed fraction
वाट इज द मिक्स फ्र्याक्सन 1 ले जान्छ डिभाइड गर्ने आउँछ 24 ले 1 अनि कति आउँछ हाम्रो 13/24 यो डिभाइड यो कसरी आएको हो भने यहाँ डिभाइड गर्न सक्छु 24 ले तिम्रो कतिमा 37 मा डिभाइड गर्छु भने 1 ले जान्छ यो 24 माइनस 24 2 जा 48 हुन्छ त्यही भएर यसमा 1 ले जान्छ अनि यहाँ 3 आउँछ 1 आउँछ त यो जुन हाम्रो रिमाइन्डर आउँछ त्यो रिमाइन्डर माथि लेख्ने जुन हाम्रो यो 1 आउँछ त्यो 1 यहाँ लेख्ने कोसेन्टलाई यहाँ लेखिन्छ होल नम्बरको रूपमा अनि यो त रिमाइन्डर जहिले यहाँ जति हुन्छ त्यति 24 को 24 हुन्छ तलको चेन्ज हुँदैन डिनोमिनेटर चेन्ज हुँदैन लेख्ने भनेको मिक्स फ्र्याक्सनमा के हो त कोसेन्ट र रिमाइन्डर लेख्ने हो रिमाइन्डर यहाँ न्युमिरेटरमा लेख्ने अनि जुन कोसेन्ट आउँछ त्यो कोसेन्ट होल नम्बरको रूपमा लेख्ने अनि बल्ल हाम्रो के हुन्छ त त्यो मिक्स फ्र्याक्सनमा चेन्ज हुन्छ त यसरी हामी के गर्न सक्छौं क्वेशन नम्बर 3 को जी पनि गर्न सक्छौं र यसरी हाम्रो यो सकिन्छ एउटा क्वेशन अझै पनि क्वेशन नम्बर 3 को मैले अर्को क्वेशन गरिदिन्छु एउटा क्वेशन म पहिला नै गरिदिएछु अब नेक्स्ट क्वेशन हेर्ने यसको कसरी गर्ने यो कपी गर्ने ल यो क्वेशन हाम्रो 2 + 3/4 - 5/8 छ यसलाई कसरी सल्भ गर्ने भने हेर्ने all this is a fraction this is the fraction but this is the whole number यो मैले सिकाइसकेको छु कसरी गर्ने यो भनेर त सबभन्दा पहिला हामी के गर्छौं कपी गर्छौं 2 + 3/4 - 5/8 यसलाई डाइरेक्टली पनि हामी सल्भ गर्न सक्छौं यहाँ केही छैन भने यसलाई 1 मानेर पनि हामी के गर्न सक्छौं त्यसलाई सल्भ गर्न सक्छौं र यहाँ केही छैन भन्ने हामी के गर्छौं भने नि यसलाई तिमी सिम्पली तरिकाले नै 1 पनि मानेर गर्न सक्छौ वा डाइरेक्टली पनि के गर्न सक्छौ जति यहाँको एलसीएम आउँछ त्यति यहाँ मल्टिप्लाई गर्दिए पनि हुन्छ त यसभन्दा सर्ट तरिका हामी सिकिसकेका छौं प्रिभियस क्लासहरुमा र यसमा हामी यो कसरी गर्छौं भने नि यसलाई हामी 1 मान्दिए पनि हुन्छ 2/+1 3/4 -5/8 now take the LCM 1 4 8 1 ले अब 2 ले जान्छ 2 1 4 then 1 2 2 to 4 1 1 and 1 यो 1 माने पनि हुन्छ नमाने पनि हुन्छ जति एलसीएम आउँछ त्यतिले मल्टिप्लाई गर्दिए पनि हुन्छ त हामी यो गर्छौं अनि के गर्छौं भने नि 2 LCM how much comes 8 comes LCM how much comes 8 then you should make 8 अब 1 लाई 8 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ 8 ले गर्नुपर्छ त माथि पनि के गर्ने त 8 ले गर्ने +3/4 4 लाई 8 बनाउनको लागि यो हाम्रो एलसीएम कति आएको छ भने 8 आएको छ 8 बनाउनको लागि हामीले के गर्नुपर्छ रे 2 ले मल्टिप्लाई गर्नुपर्छ र माथि पनि 2 ले मल्टिप्लाई गर्ने -5 * 1 यहाँ 8 * 1 सेम छ यहाँ 8 छ 8 लाई 8 बनाउन कतिले मल्टिप्लाई गर्ने 1 ले गर्ने यसरी हामी के गर्न सक्छौं भने यो सल्भ गर्न सक्छौं 2 8 जा 16 + 8 2 8 जा 16 + 8 + 3/4 - 5/8 त यसरी यो हामी गर्न सक्छौं यसले हामी गर्न सक्छौं ल अब अर्को हेर्ने यसलाई को अब सरी यहाँ 8 छ 4 2 जा 8 3 2 जा 6 6/8 हुन्छ 3 2 जा 6 4 2 जा 8 -5/8 now look here how to do this equal to same denominator then you take one denominator 8 and now write 16 16 + 6 +6 -5 -5 okay now you can it is simplification here is the plus sign here is the plus sign तीनटा टर्म छ भने दुईटा टर्म जहिले पनि प्लस हुन्छ अब दुईटा टर्म कुन प्लस हुन्छ अब हेर्ने सेम साइन कुन छ यहाँ पनि प्लस छ यहाँ पनि प्लस छ दुबै प्लस गर्ने पहिला कति आउँछ 22 - 5 आउँछ /8 now 22 - 7 भनेको 17/8 हो कि होइन अब हेर्ने यो कुन फ्र्याक्सन हो इम्प्रोपर हो कि प्रोपर हो इम्प्रोपर छ भने मिक्स फ्र्याक्सनमा चेन्ज गर्दिने कसरी यहाँ डिभाइड गर्ने 17 8 2 जा 16 -1 यहाँ आउँछ
यो 0 आइहाल्छ। देन जुन कोसेन्ट आउँछ त्यो पहिला होल नम्बरको रूपमा लेख्ने, फ्र्याक्सनमा के लेख्ने, रिमाइन्डर माथि लेखिदिने, डिनोमिनेटर जे छ त्यही लेखिदिने। यो चेन्ज हुँदैन तल कहिले पनि, यहाँ जे छ त्यही यहाँ डिनोमिनेटरमा आउँछ, यो र यो मात्र चेन्ज हुन्छ। 17 को ठाउँमा यहाँ 2 लेखेको छु भने फेरि मल्टिप्लाई गरेर त्यतिकै आउँछ। दिस इज द एन्सर। यसरी हामी आई नम्बर गरिसकेपछि जे नम्बर, के नम्बर र यल नम्बर गर्न सक्छौँ। त यसरी यो कम्प्लिट हामी गर्न सक्छौँ। 3 नम्बरको यसरी सबै हामी क्वेसनहरू 1 बाई 1 गरेर मैले 3टा क्वेसन गरिदिएको छु। 3टा क्वेसन हेर, एउटा क्वेसन हाम्रो लेक्चर पहिला फर्स्ट यसोभन्दा पहिलाको लेक्चरको हो र युएसमा हामी अर्को क्वेसनमा गरिदिएछु 2टा, यो 2टा कि 3टा गरिदिएँ मैले, यो हेरेर सबै तिमीहरू गर्न सक्छौ। Okay, this is the last questions. Sunena got 15 out of 20 full marks and Biswant got 35 out of 50 full marks. Express their marks as the fraction of the full marks and identify who has the better performance. यो भनेको के भने निको दुईवटा स्टुडेन्टको मार्क्स दिएको छ। यसले सुनेना भनेको तिम्रो 20 मध्ये 15 मार्क्स प्राप्त गरेको छ भने 50 मार्क्समा विश्वन्तले 35 मार्क्स प्राप्त गरेको छ भने एक्सप्रेस देयर मार्क्स एज द फ्र्याक्सन, उनीहरूले प्राप्त गरेको मार्क्सलाई फुलमा एउटा फ्र्याक्सनको रूपमा कन्भर्ट गरेर लेख्न भनेको छ। र आइडेन्टिफाई हु हेज द बेटर पर्फर्मेन्स। बेटर पर्फर्मेन्स भनेको तिम्रो सबभन्दा राम्रो कसले राम्रो गरेको छ भने त्यसलाई कम्पेयर गर्न भनेको छ। कम्पेयर भनेको फ्र्याक्सनको पहिला फ्र्याक्सनको रूपमा यो लेख्ने, त्यसपछि यसलाई कम्पेयर गरिदिने। त मैले यो के लेख्छु भने फ्र्याक्सनको फर्ममा म लेख्छु सल्युसन के लेख्छु भने obtained marks by Sunena, obtained marks of Sunena equal to how much? Obtained marks of Sunena equal to, यसलाई फ्र्याक्सनको रूपमा लेख्ने, obtained marks of Sunena equal to 15, then you can write here 15 upon 20 इन फ्र्याक्सनको फर्ममा लेखिदिने। 15 आउट अफ 20 भनेको 15 बाई 20 हो। फुल मार्क्स जहिले पनि तल हुन्छ, जति हामी obtained मार्क्स गर्छौँ त्यो माथि लेख्छौँ। यसलाई फ्र्याक्सनको रूपमा लेख्नु पर्यो भने त्यसै गरी अर्को हामी obtained marks of विश्वन्त, विश्वन्तको कति छ त, विश्वन्त इक्वल टु हाउ मच 35 बाई 35 ओभर 50। यो हामी फ्र्याक्सनको रूपमा लेख्यौँ। obtained मार्क्स कति हो सुनेनाको इन फ्र्याक्सन, obtained मार्क्स अफ सुनेना इन फ्र्याक्सन लेखे पनि हुन्छ 15 अपन 20। उसले 20 मार्क्समा 15 मार्क्स लिएर आयो, यसले 50 मार्क्समा कति मार्क्स लिएर त 35 मार्क्स लियो। अब सबभन्दा राम्रो कसले लिएर आयो, कसको बढी मार्क्स आएको छ भने कसरी कम्पेयर गर्ने, जबसम्म डिनोमिनेटर सेम हुँदैन तबसम्म हामी भन्न सक्दैनौँ कि कसको मार्क्स बढी छ। उसले फुल मार्क्स 20 मा 50 ल्याएको छ, यसले 50 मार्क्समा 35 ल्याएको छ। त्यही भएर हामी के गर्छौँ भने यसलाई कम्पेयर गर्नको लागि हामी के गर्छौँ भने नि डिनोमिनेटर सेम गर्छौँ। त टेक द एलसीएम व्हाट डिनोमिनेटर कम्स, लेख्ने यहाँ लेख्ने एलसीएम अफ 20 एन्ड 50 कति आउँछ लेख्ने यार। पहिला एलसीएम यहाँ रफमा लिने, एलसीएम लिने 20 र 50 को एलसीएम लिने हाउ मच कम्स 10 and 25 comes, it comes 5 and 25, then 5 1 5, 5 5 25, अनि 5 1 1, 5 5 25, अनि 25 2 50, 50 to 100, अर्थात् हाम्रो 100 आउँछ एलसीएम। एलसीएम हाउ मच कम्स 100, then you should make all denominator 100 to compare who has better performance. Okay, now here 15 by 20 equal to 15 by 20, we should make 100 here, then you should multiply by 5, how much comes 75 by 100। एउटालाई कन्भर्ट, अब अर्कोलाई कन्भर्ट गर्ने, यसलाई 35 लाई कन्भर्ट गर्ने, 35 by 50 इक्वल टु
35/50 मा कतिले मल्टिप्लाई गरे भने 100 आउँछ, 2 ले माथि पनि 2 ले गर्ने कति आउँछ 17/100. then it becomes how much, it becomes 100. it means Sunaina in 100 marks she got 75 marks in, and also Biswant out of 100 marks Biswant got 70 marks. अब कसले बढी ल्याएको छ अब हेर्ने, यो 100 मार्क्समा 70 लिएर आयो, यो पनि 100 मार्क्समा कति लिएर आएको छ 75. अब दुवैको सेम मार्क्स छ कि छैन, सेम फुल मार्क्समा यसले 70 ल्यायो, यसले 75 ल्यायो. अब कुन को बढी ल्यायो त बढी ल्याउने को हो त बढी ल्याउने मार्क्स यो 75. त 75 कसको हो 15/20. 15/20 भनेको सुनाइनाको. त लेख्ने हेन्स सुनाइना has better performance. Hence you can write here Sunaina has better performance. Then you can write here Sunaina has better performance. Hence लेख्ने here the 75/100 is greater than 17/100. Hence Sunaina has better performance. This is the final answer. त्यसले हामी यो गर्न सक्छौं. ए र बी नम्बर पनि हामी सेम यस्तै गर्न सक्छौं. बी नम्बर पनि a man can do a 7/10 parts of a piece of work in the one day. His wife can do 9/15 parts of the same work in one day. Who has better working efficiency? Same, there are also fractions are given. Only should compare. कसले राम्रो गर्न सक्छ, कसको यसले के भनेको छ वर्किङ इफिसियन्सी सबभन्दा बेटर कसको छ, अर्थात् कसले सबभन्दा जसले के गर्छ त राम्रो काम गर्छ उसको इफिसियन्सी राम्रो हुन्छ. त बी नम्बर पनि सेम, त्यहाँ बी नम्बरमा यस्तो गर्नु छैन, बी नम्बर डिरेक्टली दिइसकेछ के फ्र्याक्सन दिइसकेछ, त्यसलाई कम्पेयर गरिदिने, जुन ग्रेटर हुन्छ त्यसको इफिसियन्सी के हुन्छ त बेटर हुन्छ. त्यसैले हामी ए नम्बर बी नम्बर पनि 4 को गर्न सक्छौँ र बाँकी जुन हाम्रो 5 को छ त्यो अर्को लेक्चरमा हामी त्यो कम्प्लिट गर्छौँ.